कैलालीकी सिया मौनी अध्ययनका लागि अनामनगर डेरा गरी बस्छिन्। सियाले गत महिना 40 रुपियाँमा किनेको गोलभेडाको मूल्य अहिले तेब्बरले बढेको छ। एकजनालाई नपुग्ने सागको मुठाका लागि 30-70 रुपियाँ जुटाउनु पर्छ। बोडीको 60-70 रुपियाँ, बन्दागोपीको 25 रुपियाँ, काउलीको 40-70 रुपियाँ, लौकाको 50-60, करेलाको 50-60 पर्ने गरेको छ। यसो त तरकारी मात्र होइन आकाशिएको, सर्वसाधारणलाई खाद्यान्न जुटाउन पनि त्यस्तै मुस्किल परेको छ। चामल, दाल, पिठो, तेल, चिनी लगायतको मूल्य पनि बढेको छ। यस्तै दैनिकी मजदुरी गरेर जीविका चलाउने धोबीघाटकी रेणु पनि महँगीका कारणले दैनिकी गुजारा गर्न हम्मे हम्मे परेको बताउँछिन्। जनप्रतिनिधिमूलक सरकारले आर्थिक वर्ष 2076-77 लागि बजेट भाषण गर्दै कर्मचारीको तलब 18-20% बढाउने निर्णय गरेको छ। त्यसलाई लक्षित गर्दै व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य आफू खुसी चर्काएका छन्। महँगीका कारण उपभोक्ता मात्र होइनन्, फुटपाथका व्यापारीहरू पनि मर्कामा परेका छन्। महँगीका कारण तरकारी र फलफुल पसलमा उपभोक्ता पाती लिएका छन्। सानेपाका पच्चु पासवानले मूल्य बढेपछि उपभोक्ताहरू सामान किन्न डराउने गरेको बताए। अर्का व्यापारी शिव पूजाले मूल्य वृद्धिको दोष होलसेल व्यापारीलाई दिएका छन्। तर कालीमाटी फलफुल तथा तरकारी व्यवसायी समितिका उपनिर्देशक विनय श्रेष्ठले खडेरीका कारण उत्पादन कम भएको तर कालोबजारी एन विपरीत काम भएमा उपभोक्ताले उजुरी गर्न सक्ने बताए। कालाबजारी होइन, अन्तर्गत 20% भन्दा बढी खान पाइँदैन भन्ने किसिमको कुरा छ होइन, त्यसमा लगाम हुनु पर्यो कि लगाम नै छैन।